विशेष अवसरमा यो नेपाली क्रान्तिको एउटा विजय हो, यो चाहिँ एउटा हजारौँ शहीद बलिदान शहीदहरूले हजारौँ बेपत्ता योद्धाहरूले गरेको त्याग तपस्या र बलिदानको स्वरूप हामीले आज जुन परिवर्तन प्राप्त गरेका छौँ यो नेपालको राजनीतिक इतिहासमा एउटा धेरै ठुलो घटना परिघटनाहरू भएको छ र हामी आज पार्टी केन्द्रीय कार्यालयको तर्फबाट यो उहाँलाई यो स्वागत गर्न चाहन्छु। टाउकामाथि बम खसे, गोली छातीभरि, दाम्लोसँगै भैँसी मरे, मान्छे जङ्गलभरि, तर पनि आकाशसम्म उडे रातचरी क्रान्तिकारीहरू। आज गणतन्त्र दिवस, हजारौँ बेपत्ता योद्धाहरू, लाखौँ घाइते अपाङ्ग योद्धाहरू, लाखौँ शहीद परिवारजनहरू, बेपत्ता परिवारजनहरूको आँसु, रगत, पसिना र भावनाको मिश्रित यो स्तम्भको अगाडि उभिएर दुईवटा मात्रै शब्द राख्न चाहन्छु। मेरा श्रद्धेय एवं सहयोद्धा साथीहरू, पत्रकार मित्रहरू, बालकृष्ण ढुङ्गेल अहिले भर्खरै मात्र जेलबाट सरकारले रिहा गरेर पठाएपछि तपाईँहरूको साथमा यहाँ आइपुगेको हो। बालकृष्ण ढुङ्गेल यो तेस्रो पटक रिहा भएको हो। बालकृष्ण ढुङ्गेल पहिलो पटक पनि होइन र सायद यो अन्तिम पटक पनि नहुन सक्छ। जनताका नाममा गरिएका आन्दोलनहरू, शासन गर्न पुगेपछि सत्ताले शासक जन्मायो भने फेरि जनताले विद्रोह गर्नुपर्ने हुन्छ, त्यस्तो भयो भने फेरि पनि जेल जानुपर्ने हुनसक्छ। मलाई लागेको थिएन कि म तेस्रो पटक जेल जान्छु होला। मैले गणतन्त्र माग्दै गर्दा, गणतन्त्र जिन्दाबाद भन्दै गर्दा, मेरो हिटरमा पिसाब फेराएर किडनी ड्यामेज गरिदिने शेरबहादुर देउबाजीहरू गणतन्त्र आइसकेपछि प्रधानमन्त्री बन्नुहुन्छ होला र उहाँ गणतन्त्रको मालिक बनेपछि फेरि मलाई अपराधी करार गर्दै जेल पठाउनुहुन्छ होला भन्ने मैले त्यो हिरासतमा, त्यो मूर्छनामा कहिल्यै कल्पना गरेको थिइनँ। र 62-63 जनआन्दोलनपछि संविधान सभामा उखल ढुङ्गेली जनताले विजयी गराएर संविधान लेख्न संविधान सभामा पठाइसकेपछि देशमा गणतन्त्र घोषणा भएपछि संविधान सभाद्वारा संविधान जारी भइसकेपछि हिसाब किताब हुन्छ होला। गणतन्त्र माग्दाखेरि टाउकाको मूल्य तोक्नेहरूले गणतन्त्र हेरेर पश्चातापका आँसु बगाउँछन् होला भन्ने थियो। पछि तिनै हिटरमा पिसाब फेराउनेहरू, गणतन्त्र माग्दाखेरि टाउकाको मोल तोक्नेहरू, सङ्कटकाल घोषणा गर्नेहरू नै गणतन्त्रका मालिक बने। जब गणतन्त्र माग्दा सङ्कटकाल घोषणा गर्ने र हिटरमा पिसाब फेराउने, नागार्जुनका जङ्गलमा लगेर योद्धाहरू बेपत्ता पार्नेहरू गणतन्त्रको मालिक बन्न पाएपछि बालकृष्ण ढुङ्गेल जानु थियो कारागार, म गएँ र आज फेरि रिहा भएको छु। यो रिहाईका निम्ति पहल प्रयत्न गर्नुहुने सबै साथीहरू, सरकारमा प्रतिनिधित्व गर्नुहुने मन्त्रीज्यूहरू, सबैलाई म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। म बालकृष्ण ढुङ्गेल न्यायालयको बेन्चबाट न्याय बलात्कार भएको बलात्कृत पात्र हुँ। म बालकृष्ण ढुङ्गेल गणतन्त्र मेरो भागमा रहेको गणतन्त्र अपहरणमा परेको बालकृष्ण ढुङ्गेल हुँ।
अरू बालकृष्ण बन्नु नपरोस्, गणतन्त्र अपहरणमा नपरोस्, कसैको पनि कसैको न्याय बलात्कृत नहोस्, म सर्वोच्च अदालतको बेन्चमा बस्नुहुने सम्माननीय न्यायाधीशज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो न्यायालयबाट न्यायको अपेक्षा जनताले गर्छन्, बालकृष्ण ढुङ्गेलकै जस्तो न्याय बलात्कार गरेर अपराधी नबनाइयोस्। 10 वर्षको जनयुद्धमा जति पनि घटनाहरू घटे, पार्टीका निर्णय अन्तर्गत घटे, यी पार्टीका कुरा हुन्, मेरा कुरा होइनन्। तर न त पत्रकार मित्रहरूले ती कुराहरूलाई लेखिदिनुभयो, न न्यायाधीशहरूले मिसिल पढिदिनुभयो, न वकिल मित्रहरूले बहस गरिदिनुभयो। सबैलाई चाहिँदो रहेछ एक थाल भात, त्यो पनि मिठो स्वादको, एक गिलास रक्सी, त्यो पनि निकै ठुलो ब्रान्ड। मैले भात खुवाउन सकिनँ होला, रक्सी पिलाउन सकिनँ होला, त्यसकारणले मेरो समाचार बनेन। तर म दिनेश त्रिपाठीलाई धन्यवाद दिन चाहन्छु, उहाँले पछिल्लो पटक बालकृष्ण ढुङ्गेलको मुद्दा राजनीतिक मुद्दा हो भनेर आफैले लेख्नुभयो, र आज मिडियाको प्रत्येक कभरेज फोटाहरूमा बालकृष्ण ढुङ्गेलको मुद्दा टिआरसी मार्फत हल गर्नुपर्छ, जेनेभा कन्भेन्सन अन्तर्गत हल गर्नुपर्छ, यो सामान्य न्यायालयको चाहिँ ऊ क्षेत्राधिकारभित्रको मात्रै होइन, त्यस कारणले गर्दा यसलाई युद्ध अपराधी घोषणा गर्नुपर्छ भनेर उनीहरूले नै भने, र मैले बच्चा बेलादेखि सुन्दै आएको थिएँ, अन्तत सत्यको जित हुन्छ। दिनेश त्रिपाठी र सुबोध प्याकुरेल जस्ता एक थाल भातका भतुवाहरूले पनि अन्तिममा आएर बालकृष्ण ढुङ्गेल धन्यवाद दिन चाहन्छु। सत्य ओकलिँदो रहेछ, जिब्रोमा लुतो सल्किए जस्तै सकसक लाग्दो रहेछ, उहाँहरूले सकसकाउँदै सर्वोच्च अदालतमा रिट हालिदिनु भयो, त्यस कारणले आज प्रमाणित भयो मैले बोल्नु परेन। हाम्रो पार्टीका अध्यक्ष जनयुद्धका कमान्डर प्रचण्डले विज्ञप्ति निकाल्दा पनि बालकृष्ण ढुङ्गेलको मुद्दा राजनीतिक मुद्दा बनेन, तर आज आएर सुबोध प्याकुरेल जस्तो मान्छे जो मानव अधिकारको ठेकदार हुनुहुन्छ, उहाँको संस्थाबाट निकालेको विज्ञप्ति म सबै पत्रकार, वकिल, विद्यार्थी साथीहरू, बुद्धिजीवी साथीहरू, सबै लेखपढ गर्न जान्ने मित्रहरूलाई एकचोटि अध्ययन गर्नका निम्ति अनुरोध गर्छु। बेइमानी कति हुन्छ, पैसाका निम्ति, पैसा कमाउनका निम्ति बेइमानी गर्नेहरूलाई मानव अधिकारवादी हौँ भन्ने छुट हुन्छ कि हुँदैन, म एउटा यो शहीद स्तम्भका अगाडि उभिएर प्रश्न गर्न चाहन्छु। आज मुटु बिरामी जाँच्ने मिसिन रहेछ, किडनी बिरामी जाँच्ने मिसिन रहेछ, तर आँट जाँच्ने मिसिन आएको दिन म त्यो मिसिनमा बस्न तयार छु, पाप जाँच्ने पनि मिसिन एक्सरे आयो भने म त्यो मिसिनमा बस्न पनि तयार छु। झुपडी र आँगन छैन, मर्दा पोल्ने चिहान छैन, अझै हामी श्रमिकको झुल्के घामको बिहान छैन, अनवरत त्यही बिहानीको निम्ति लडिरहनु हुने सम्पूर्ण आम क्रान्तिकारी जनसमुदायप्रति क्रान्तिकारी अभिवादन गर्दै म पनि तपाईँहरूसँगै अनवरत लडिरहनेछु, जबसम्म यो माटोमा जिउँदो रहनेछु भन्दै बिदा हुन्छु। र शहीदहरूप्रति, बेपत्ता योद्धाहरूप्रति र गणतन्त्रका निम्ति डालोको डालो पिठो सिद्ध्याउने, कान्लाको कान्ला सिस्नु सिद्ध्याउने सबै बाबाआमाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। हस्।